버섯살 안 넣어서 버섯살도 없어. 버섯살 내리면 기절산 우울했다고 하고 물었어. अहिले चाहिँ हामी यो दन्तकाली मन्दिरमा छौँ. यहाँ चाहिँ हाम्रो आज विद्यादेवी भण्डारी आउने भन्नु भएन त. अहिले चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपतिको चाहिँ सवारी हुनेछ यहाँ, र यसको लागि चाहिँ अहिले सुरक्षा सतर्कता अपनाइएको छ. अत्यन्त चाहिँ भिड छ अहिले. यहाँ चाहिँ तल्लोपट्टि चाहिँ सुरक्षा व्यवस्था म्यानेज गरिएको छ होइन, र हामी चाहिँ अहिले मुख्य गेटको छेउमा चाहिँ उभिएर जानकारी दिइरहेका छौँ. जुन दृश्य छ तपाईँले यहाँ अति धेरै सुरक्षाहरू चाहिँ दिलमा जो दिलमा अहिले चाहिँ यहाँ विद्यादेवी भण्डारी राष्ट्रपति आइसक्नु भएको छ. दन्तकाली मन्दिरभित्र हामी छौँ अहिले चाहिँ.
Dantakali Mandir, darshan garera, waha bahirdai hununcha. Feri ekchoti, mandir parikrama gardai hununcha. Mukhya Mantri, Upatarki jyu pani
अहिले चाहिँ हामी यो दन्तकाली मन्दिरबाट चाहिँ पिण्डेश्वरी मन्दिरतर्फ जाँदै छौँ। भैरव दाइ हुनुहुन्छ यहाँ र हामी चाहिँ अहिले पछाडि चाहिँ हाम्रो रोहित दाइहरू आउँदै हुनुहुन्छ। यसरी रोहित दाइ र अनि दुईजना त हरू त हो नि। अनि अगाडि चाहिँ अगाडिको चाहिँ यो सी लावा लस्कर सवारी कमान सिंह याम्फुको बिजोग। अब म यताबाट तलै जानुपर्ने छ बजार। अब भरे कसरी पुग्छ पर थाहा छैन। यही पछाडि ठुलो महालले लाउनु पऱ्यो मलाई। बुढा सुब्बा जानुहुन्छ होला नि त तपाईँ? म जानु सन्जितालाई कहाँ पर्छ? हजुर सन्जिताको यहाँ भयो कि नाइ अब हामीलाई दिन्छ कि यहाँदेखि नि? अब फेरि यहाँ माथि रोक्नुपर्ने भयो हामीलाई दिँदैन होला। खत्तम बनायो त हो खत्तम पो बनायो त। यता माथि रोक्यो भने त बिजोको हुन्छ त हुँदैन होइन अलिक तलसम्म हुन्छ नि अलिकति ला तल उत्रिसक्यो नि हो। यो चाहिँ अहिले हामी पिण्डेश्वरी मन्दिरमा आइपुगेका छौँ र Yeah.
Kau kemati itu Sirsiri mana? Kau ini batu sih ini cuma ada di kandungan, siapa nongol?
I
Oh, money sorte, cuman mau. Budak suba area mai punya kosong, ini hanggu orang seperti kita beli bandar itu, abu kau tuh si budak suba marah itu kosong, dan kami tuh masuk sih. Kalau semalam bang, hari itu budak suba mandir itu citra kami provinsi beri sebagai kosong, orang yang Bye.
Ya basta per un po'. Saya hari ini buru subah mandir aja juga kan, buru subah mandir masih hamil. Bila tadi bandar itu yang ini pertanyaan bahasa itu bisa terbalik dengan sebenarnya. Karena kami nirantar tasong pindesuri, lantas kali pindesuri rawai ini saya buru subah mandir masuk. Kitirzan uteta gar bas. Budasubha mandir ko hami aile chhetra ma chhau yaha chai yo budasubha mandir ko bibhinna dharmik sthal ma chai aaja hamro vidya devi bhandari yaha aunu bhayeko chha ra hami dekhna sakchhau kinaki pindeshwari tesai gari dantakali pindeshwari ra aile chai waha yo budasubha mandir ma aunu bhayeko chha.
Sayang, bonu bawa lah, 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 bonu b
हामीले मान्नु पर्छ राष्ट्र प्रमुख यसरी आइदिनु पर्यटनले चाहिँ धार्मिक पर्यटनले टेवा पुग्नु भन्न चाहिँ पर्यटन पर्यटन भन्ने गरेछ भन्न भन्नु भएको उहाँको कार्यकाल अन्त्य हुँदाखेरि चाहिँ आउनु भयो अगाडि आउनु भएन भने कमसेकम धेरै वर्षमा यो 10 पल्टमा दुई चार पल्ट आइपुगिदिए भए अझै राम्रो हुन्थ्यो तर हामीले भने जस्तो नहुने राष्ट्र प्रमुखले भ्याउन गाह्रो थियो होला कमसेकम एक पल्ट भए पनि आइदिनु भयो त्यो हाम्रो भाग्य हो भाइले भन्न खोजियो र यसले धार्मिक पर्यटनलाई ठुलो टेवा पुग्छ र अझै अहिले दुःख चाहिँ मलाई के मानेमा लाग्यो भने देख्दै गर्दा यो विडम्बना हो हाम्रो राष्ट्र प्रमुख आउँदै गर्दा मेरो धरान नगर स्थानीय सरकार छ न नगर प्रमुख न उप प्रमुख न वडाध्यक्ष कोहीको दर्शन पाइएन होइन वडाध्यक्षहरू त आउनु भएको छ होइन अहिले दर्शन ठिकै छ मैले देख्न भ्याएन होला तर हिजो अस्तिको मिडियामा पढ्दा पनि न त्यो सुरक्षा बैठकमा मेयर साहबको उपस्थिति सुनियो न उपमेयरको सुनियो न त यो यत्रो हुँदै गर्दा न एउटा धरान उपमहानगरपालिका एउटा ब्यानर राख्छ यसले के सन्देश जान्छ भन्नु यसले संस्कार नभएको सहर पो कतै धरान पो बन्दैछ कि भोलि भन्ने जुन यो एउटा दुःख पनि लागेको छ राष्ट्रपति कुन पार्टीले कसलाई बनायो त्यो ठुलो कुरा होइन मेरो देशको राष्ट्र प्रमुख हो राष्ट्र प्रमुख हुँदै गर्दा यही देशको कानुनअनुसार भएका निर्वाचनमा बनेको राष्ट्रपति यही कानुनअनुसार बनेको मेयर यही कानुनअनुसार बनेको उपमेयर सबैले आफ्ना मर्यादामा चाहिँ नैतिकता चाहिँ मान्नै पर्छ धरानका मेयर र उपमेयरको यो मानेमा म घोर भर्सना र विरोध गर्दछु गर्नु पनि पर्छ हामी नागरिक भए म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ मलाई त्यस त्यो भन्नमा मलाई कुनै उसै गर्व गर्छु राणा फालेको पार्टीको कार्यकर्ता हुँ तर आज यसको मतलब यो होइन कि आफ्नो पार्टीको भए जय जयकार गर्ने अर्को